होटेलमा पठाउने होइन राख्नुहुन्न, किन फर्काएन तपाईँले, किन कल गरेन? भुटानको सरकारलाई भोकाउन र मनाउन सक्दैन राख्छ? अनि आज अब हाम्रो देशमा एउटा लफडा लगाइदिने अनि हामीलाई अर्को देशमा भगाउने कि? म यो राज्यको नागरिक भुटानी सरकारले भनेको जो छ नि उनीहरू हाम्रो माटोकै नायक होला नि, आज मागिकन कुनै पनि हैसियतको नागरिक नभइकन पनि मागिकनको लागि उनका देशहरूमा पुर्याउने के खेल खेलेको यो के जागरको यो विश्वको यो मानव अधिकारको उल्लङ्घन गर्दा एक नम्बरमा राष्ट्रसङ्घ पर्छ हेर्नुहोस्। यो मामलामा कसै देशका जनता अर्को देशमा लगेर अर्को देशमा लान बाख्रा पाठा हो, जनावर हो, राष्ट्रसङ्घका लागि त नि शक्तिशाली पहुँचवाला देशका लागि त नि गरिब देशका नागरिक भनेको त भेला बाख्रा रहेछ नि, हेर्नु बेच्दा हुँदो रहेछ नि, जता जतै ढुलाइदिँदा हुँदो रहेछ नि। एउटा देशमा युद्ध चलाएर हाम्रो देशमा किन ल्याएर राख्छ राष्ट्रसङ्घले, त्यही देशमा किन अडाउन सक्दैन? यो प्रश्न ठडङ्क अब हामी शरणार्थी होइन नि, तिनीहरू राष्ट्रसङ्घले पारेका पीडितहरू हुन् तिनीहरू, राष्ट्रसङ्घले बेचेको त्यो तिमीले पनि बेचेको होइन। अब म त्यो भन्छु किन यहाँ ल्याइयो, किन हाम्रो भूमिमा राष्ट्रसङ्घले ल्याएर पुकार्यो र अनि तिनीहरूलाई बेच्नु? युवाशक्ति नेपाल सचिव रामबहादुर चौहान, जय राष्ट्र, अखण्ड नेपाल, जिन्दाबाद। आदरणीय साथीहरू, कार्यक्रम अन्त्य भएको छ। आदर्श उहाँको राष्ट्रपति उहाँ अपराधी नै हो, उहाँको पनि घटना माओवादीले बाँधा भनेको थियो, यता पूर्वका राजाका महत्त्व लगाएर जातिगत राज्य माग्नु भनेपछि त्यो चाहिँ आन्दोलन राजनीति नहुने प्रचण्डका 20,000 माग्दा राजनीति हुने प्रचण्डहरूले एउटै सेनाको ब्यारकमा एक रातमा 58 सेना मार्दा 106 पुलिस मार्दा उनीहरू हत्यारा नहुने अपराधी नहुने उनलाई एक दिनको पैद सुनाउन नपर्ने अनि केही त्यस्तै प्रकृतिको राजनीति भन्नुभएको छ उहाँलाई होइन, अनि उहाँलाई चाहिँ जन्म कहिले भने प्रचण्ड बाबुराहरू जसले खाना खाँदै गरेको टाउको र त्यति भने पप्पाले टाउकोहरूलाई मेरो सर्नुपर्छ गर्नुपर्छ आएको केही मकाउनुपर्छ भने पैसा लाग्दैन आएर गर्नु सक्यो। अनि हामी मान्छे अनि कोही मान्छे मार्दाखेरि ठुला पुज्य हुने तिनकै आदेश मान्ने तिनकै सबैभन्दा ठुला नालायक घातक के भन्ने केही भन्दाखेरि हुँदैन कि त्यस्ता पापीहरूको आदेश आजीवन प्रचण्डको मुद्दाको होइन हजारमा त्यो मुद्दा के हुँदैछ त? 5,000 मारेको भनेर बोलेको भाषण छ नि, स्वीकारेको भाषण छ नि, हामी त भन्छौँ त्यसै मारेको, 3 करोड जनता मारेको बौद्धले र गणतन्त्रले र माओवादीले त 3 करोड जनता मारेको कसैको अस्तित्व छैन होइन नि। भनेपछि यी चाहिँ ठुला हुने त्यो न्यायाधीशका सलाम हुने तिमीलाई छेउमा जाँदा कि महा हत्याराका छेउमा जाँदा केही न्यायाधीशको सलाम टोक्ने अनि विचाराले सम्झाउनेलाई आजीवन कैद ठोक्ने त्यो वीरता होइन न्यायाधीश मानी राख्छ नि। उता आला मलाई तिम्रो अगाडि आएर बताउँछु म कैद हाल्छौ भने एमाले काङ्ग्रेस माओवादी सबै हत्या आतङ्कमा चढाएका हुन् देश मारेर आएका हुन् आजसम्म लुटिरहेका छन् देशको ढुकढुकी मारिसकेका छन् तिनलाई जेल आएर हामी सलाम गर्छौँ होइन नि। चलाउ मुद्दा मानी पनि जान्छ देख्न चाहे त्यो गर्नु पर्दैन रेसन चौधरी हुँदा मा घात गर्नु अरू हुनुहुन्न रेसन चौधरीले खोला नदी भेटे उसलाई कलकत्ता भ्यक्त गरे नेपालको राष्ट्रियता भेटे के गरे त्यस्तो भएको अन्त के गरे त त्यो जवाब यिनीहरू दिनु नपर्ने अनि न्यायाधीशहरू दिनु पर्यो नि त्यो जवाब होइन यो नेपाल एउटा कन्डै कन्डको कन्डै कन्डको व्यवस्था भयो यो भएको कारणले तिनीहरू त हरेक त्यहाँ दण्ड दिए पनि सरकार पक्षका पनि शरणार्थीका सत्य अपराधीहरू पनि सबै कुनै न कुनै मुद्दाको बार्गेनिङमा एकअर्कामा
कालिम्पोङमा ल्याउन चाहन्छौँ सबै होइन, किनभने अहिले दण्डविहीन ठाउँका पनि व्यक्ति तर पहिलो भुटानी शरणार्थी केसमा राष्ट्रसङ्घ सबैभन्दा ठुलो अपराध राष्ट्रसङ्घको है, राष्ट्रसङ्घले कुनै पनि देशका जनतालाई शरणार्थी बनाएर दोस्रो मुलुकमा लाँदै तेस्रो मुलुकमा लाँदै बेचबिखन गर्ने मुख्य हिरो राष्ट्रसङ्घ हो। यो प्रश्न हामीले ठडाउनुपर्छ। किन भन्नुहुन्छ भने भुटानका शरणार्थी हुन् भने राष्ट्रसङ्घ छ भने विश्वका नागरिकलाई उसले चाहिँ यो भन्छ नि मानव अधिकार दिलाउँछ भने आफ्नो भूमिभित्र जन्मिएको भूमिभित्र ती शासकहरूलाई दण्डित गरेर ती नागरिकलाई तिनकै भूमिभित्र न्याय दिनु पर्दैन राष्ट्रसङ्घले। भनेको राष्ट्रसङ्घ चलाउने अमेरिका बेलायतलाई एउटा शक्तिशाली देशहरू उनीहरूलाई कम मूल्यमा कम पारिश्रमिक र खेतालाहरू चाहिएको अनि विभिन्न मुलुकहरूमा हत्या आतङ्कमा सँगै आन्दोलनका नाममा आतङ्कमा सँगै एक देशका नागरिक भुटानका नागरिक नेपाली आएर यहाँबाट अनि अलपत्र पऱ्यो भने उहाँहरूले बेचबिखन गर्नु मुख्य पिरो राष्ट्रसङ्घ यदि छैन भुटानी शरणार्थी भने त्यही भुटानमा पक्राउने होइन राष्ट्रसङ्घले।